headliners. नमस्कार श्रोता, द हेडलाइन्सबाट कार्यक्रमको साथमा छु तेजेन्द्र काफले। शनिबार हाम्रो कार्यक्रम आउँदैन, अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म तपाईँ कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम हामी पछिल्लो राजनीतिक अवस्थामा केन्द्रित रहेर प्राध्यापक डाक्टर वीरेन्द्र मिश्रसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, मुलुकमा संघीयता कार्यान्वयनमा आएको 1.5 वर्ष हुन लाग्यो, तर प्रदेश स्थानीय तह जस्ता संघीयताका प्रमुख आधारहरू सञ्चालन भने बलियो बन्न सकेका छैनन्। केन्द्रमा 2/3 प्राप्त सरकार छ, तर सबै दल आन्तरिक विवादबाट रुमलिएका छन्। पछिल्लो निर्वाचनमा ऐतिहासिक जित हात पारेको मुलुकै ठूलो कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद आन्तरिक व्यवस्थापन हुन नसक्दा छताछुल्ल भएको छ। कंग्रेसभित्र पुरानै बिमार कायमै छ। एकीकृत भएका साना दलमा नेताहरूबीचको जुङ्गाको लडाईँ देखिन्छ भने थ्रेसहोल्डका कारण केही दल एकीकरणको प्रयास छन्। आखिर 2/3 प्राप्त सरकार भएर पनि राजनीतिक अस्थिरता किन? राजनीतिक चेतनाको अभाव मुलुकले कहिलेसम्म बेहोर्नु पर्ने हो? आउनुहोस्, आजको कार्यक्रममा यही विषयमा केन्द्रित हौँ। कुराकानीका लागि मैले प्राध्यापक डाक्टर वीरेन्द्र मिश्रलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ द हेडलाइन्समा यहाँलाई। धन्यवाद। यो जुन पृष्ठभूमिमा मैले केही विषय उठान गरेँ, यिनै विषयमा केन्द्रित कार्यक्रम आजको हुनेछ। सुरुवात कहाँबाट गरेँ भने मुलुकमा राजनीतिक स्तर कुन तहमा छ अहिले, यहाँको बुझाइ के छ, यहाँबाट गरेँ। साँच्चै भन्नुहुन्छ भने हाम्रो मुलुकको जुन राजनीतिक अवस्था अहिलेको छ, स्तर जुन छ, त्यसमा तात्विक कुनै परिवर्तन आएको छैन। सुरुदेखि नै हामी राजनीतिक लिडरसिप दिने लिडरको अभाव महसुस गरेका छौँ। यहाँले कहिलेदेखिको राजनीतिक अवस्थालाई तुलना गर्नुभयो? म यो 2007 साल पछिको कुरा मैले उठाइदिएँ। हजुर हजुर हजुर। यो अहिले पनि हामी देशलाई, मुलुकलाई कहाँ लग्ने हो, त्यो गोल पोस्ट, हाम्रो जुन उद्देश्य हो, त्यहाँ क्लियर नभएका नेताहरू हुन्। एक दोस्रो कुरा, उहाँहरूले यसलाई आफ्नो चरित्रबाट, आफ्नो विचारबाट, आफ्नो दलहरूबाट उतातिर लाग्ने, त्यहाँ पनि दिशाहीनता मैले देखेँ। त्यसले गर्दा के छ भने हामी जुन अवस्थामा अहिले छौँ, त्यसको कारण नेतृत्वको अभाव हो। हुन त जनता पनि हाम्रो त्यति राजनीतिक रूपमा छैन, सचेतन छैन, त्यो पनि कारण हुन सक्छ। तर मुख्य रूपमा यो समाजलाई, देशलाई डोर्याउने नेताहरू हुन्। नेताहरूको भूमिकाप्रति म सधैँ असन्तुष्ट छु। यो नेताहरूको विकल्प नभएर पनि हो यो अवस्था सृजना भएको मुलुकमा? दुईटा यसमा अवस्था लाग्छ। एउटा के छ भने हाम्रो मानसिक रूपमा हामी कहीँ न कहीँ थिचिएका छौँ जस्तो लाग्छ कि समस्या मनोवैज्ञानिक एउटा हाम्रो भू राजनीतिक अवस्था। दोस्रो के छ, नेताहरूको आफ्नो नैतिक चारित्रिक अवस्था या सोच चिन्तनको अवस्था पनि मलाई कारणमा देख्दछु। हजुर हजुर। जस्तो एकचोटि हामीले निर्वाचन गर्दै आइरहेका छौँ, निर्वाचनमा विभिन्न निर्वाचनले दिएका परिणामहरू हामी अहिले त्यसको अनुभव पनि गरिरहेका छौँ होइन। त्यसले राज्य व्यवस्थापकीय प्रणाली पनि परिवर्तन गरेको छ। विभिन्न स्टेजहरू पार गर्दै हामी यो अवस्थामा आएका छौँ। जस्तो जनताले थोरै नेताहरू छनौट गर्ने प्रक्रिया जुन उठान गर्नुभयो, त्यो पनि प्रमुख कारण हो भनेर मान्न सकिने अवस्था चाहिँ रह्यो होइन? त्यहाँ समस्या के छ, हाम्रो जुन निर्वाचन प्रणाली छ नि, त्यसमा जनताको जुन आफ्नो प्रतिनिधित्व छान्ने अधिकार छ, त्यो सीमित हुन्छ। हजुर हजुर। किनभने जुन दलहरू नै मुख्य भूमिका हुन्, उनीहरू जुन उम्मेदवार दिन्छन् त्यसैबाट जनता चुन्ने पर्नु हो। त्यसले पनि जनताको हात राखे विवेक पनि बाँधिएको हुन्छ। हजुर हजुर। त्यसैले हामी जुन नेतृत्व भनौँ न, अब काठमाडौँबाट जुन उभिएका छ नेता, त्यसैबाट चुन्ने नहो, बाहिरबाट ल्याउन सक्छ, चाहेको पनि मान्छे त्यो ल्याउन सक्दैन। त्यो पनि एउटा कारण हो नेतृत्व भने नि, जसले गर्दा हामी यो अवस्थामा छौँ जस्तो लाग्छ। त्यसको लागि नयाँ सोच, नयाँ रणनीतिका साथ अगाडि आएका दलहरू पराजित हुनुको कारण के हो त? त्यसो भए विकल्प त आखिर नेताहरूले दिएका हुन्। जनताले छनौट गर्दाखेरि पुरानै दललाई छनौट गर्ने, पुरानै नेताहरूलाई छनौट गर्ने कारण के रह्यो? यो अहिलेको जुन अवस्था छ नि, यो राजनीतिक दलहरूको पनि अवस्था जुन छ नि, त्यहाँ पनि मैले अन्यल देखिन्छ। किनभने अहिले तपाईँ सुरु भन्नुभयो नि कि 2/3 सरकार छ नि, म त्यसलाई मान्दैन। किन मान्दिनँ भने त्यस्तो याद गर्नु होला, जनताको अभिमत के थियो भने, अलि तपाईँलाई 1 मिनट अगाडि पछाडि 2 वर्ष अगाडि अगाडि पछाडि लग्छु कि हाम्रो 275 को प्रतिनिधि सभा सङ्ख्या हो। त्यसमा
नेकपा एमाले र त्यसपछि माओवादी केन्द्र सँगसँगै चुनाव लडेको होइन, छुट्टा छुट्टै चिन्हमा चुनाव लडेको हो, गठबन्धन मात्रै भएको हो। त्यसमा जनताले के गरिदियो भने एमालेलाई पनि बहुमत दिएन। बहुमतको लागि एमालेलाई 138 मत थिए, जब उसलाई 41 सिट आयो यो समानुपातिकमा, अनि 80मा 121 सिट मात्रै आयो, जनताले साइजमा राखिदियो। अनि त बहुमत सरकार बने छैन त्यो। अनि माओवादीसँग मिलेपछि पनि त्यो फेरि 2/3 हुँदैन। अनि के छ त्यहाँ फेरि अर्को उपेन्द्र यादवको पार्टी चाहियो। त्यो के छ भने तपाईँ हामी एउटा सामान्य रूपमा के देख्छु भने वास्तवमा यो सरकार न 2/3 हो न स्थिर सरकार हो। यसको कारण के छ भने यो दुई दल मुख्य जुन हामी जुन दल मिनेट दल बनाए, नेकपा माओवादी, नेकपा के भन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसलाई पनि त मिलाउन किन सकेको छैन। त्यो अझ पनि त्यहाँ दुवैतिर हिजो पनि न्युजमा पढे, अस्ति पनि पढे, विभाग बाँड्न सकेको छैन। पार्टीको मागे चाहिँ कस्तो एक पार्टी हो। त्यसले गर्दा दोस्रो कुरा भन्छु, मनोवैज्ञानिक रूपमा जति नेता कहाँ छन् स्थायी हो, त्यसको मतलब पनि उहाँको मस्तिष्कमा अझ पनि अस्थायी छैन जस्तो देखियो। भन्नु पर्दैन। यहाँको भनाइअनुसार जस्तो अहिले एकीकरण भएर नेकपा बने पनि अहिले पनि एमाले र माओवादी केन्द्रको धङधङ्गिची नेताहरू बीचमा कायमै छ भन्न खोज्नु भयो। त्यसलाई कसरी भन्ने? अब 2/3 सरकार भन्ने मिले। उपेन्द्र यादव भन्नुहुन्छ अस्ति भन्नुभयो कि बजेट बन्यो, मलाई सल्लाह लिएन। अब कस्तो 2/3 सरकार हो? त्यसले हामी अलिकति धरातलमा टेकियो भने त्यो लाग्छ कि यो अझ पनि स्थिर सरकार हो। अब हल्ला छ कि 1.5 वर्ष चुनाव प्रधानमन्त्री चेन्ज हुन्छ, कोही के भन्छन्, त्यो स्थिरता देखियो। जति प्रधानमन्त्री या सरकार हामी भने पनि 2/3 सरकार हो। मेरो विचारमा यो अस्थिर सरकारै हो भने 2/3 त कुरा के गर्ने? अब यो सरकारबाट राजनीतिक स्थिरता कायम हुन्छ, मुलुकमा अब राजनीति यो सहज रूपमा अगाडि बढ्छ भन्न सकिने अवस्था रहन्छ कि रहन्न त? हामी त 1 वर्ष 6 वर्ष भइसक्यो नि, देखिसके। विकल्प छैन। प्रश्न के छ भने विकल्प छैन। जनताले चुनिएको प्रतिनिधिहरू छन् संविधान सभामा, यो त स्पष्ट तथ्य हो। तर नेतृत्व वर्गको कमी म सुरुदेखि भनेको छु कि नेतृत्वहरूको कमजोरी पनि हो, या उनीहरूको आफ्नो दृष्टिकोणको फरक दिशा हुन् कि एकजना दलको पश्चिम हेर्ने, एकजना पूर्व हेर्ने भने त्यो कसरी मिटिङ पोइन्ट हुन्छ। त्यसैले कारण आज मलाई लाग्छ कि देशले पनि गति नलिने कारण त्यो पनि एउटा कारण मलाई लाग्छ। दोस्रो कुरा मलाई म अलिकति सकारात्मक के छु भने सायद 10 दिन 20 दिन महिना 2 महिना छोड्नपछि सायद नेतामा चतेत आउँछन्, सायद मिलेर एउटै बाटोमा हिँड्छन् कि त्यो अलि जनताको कल्याण फेरि चुनाव त 5-4 वर्षपछि आउँछ नि, त्यसको जुन प्रेसर हुन्छ, त्यसले गर्दा सायद दुवै एकै ठाउँमा आउनुहुन्छ कि जोइन्ट रूपमा बोल्नुहुन्छ गर्नुहुन्छ कि त्यो एउटा सकारात्मक। म कहिलेकाहीँ सकारात्मक छु, म अहिलेसम्म त्यो नेगेटिभ नकारात्मक रूपमा म अहिले हेर्दैन। डाक्टर साहब, 2074 फागुन 3 गते सरकार गठन गर्दाखेरि यहाँले जुन अपेक्षा व्यक्त गर्नुभयो ती अपेक्षाहरू उत्कट थिए, जनतामा पनि थियो, हामी सबैमा थियो, अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि। यो चाहिँ नेपालमा अब राजनीतिक स्थिरता कायम हुन्छ, यो सरकारले स्थिर र समृद्ध मुलुक निर्माणको लागि चाहिँ पहल गर्छ भन्ने अपेक्षाहरू जो कोहीमा थियो, नभएको कसैमा होइन। तर यो 15 महिनाको कोर्स सरसर्ती केलाउने हो भने के त्यो उन्मुख देखिन्छ त? साँच्चै सोध्नुहुन्छ भने म त्यस वखतमा पनि जहाँ लेखेको पनि छु कि त्यहाँ पनि हामीले के छ भने अलि बढी आशा गर्यो नेताहरूसँग। हाम्रो जनताको, किनभने यति स्थिरता अस्थिरता हामी भोग्यौँ नि, त्यसलाई हामी के छ भने होइन नयाँ सास फेर्ने आयो कि होइन अब 2/3 मिलेर सब आउँछन्, अब सरकार हुन्छ कि त्यो मेरो विचारमा त्यो पनि अलि बढी ओभर हाम्रो आकांक्षा थियो कि जस्तो लाग्छ मलाई। किन अपेक्षा गर्ने नेताहरूले मुलुक बनाउँछन् भन्ने कल्पना गर्ने त्यो सोच राख्ने जनतालाई अधिकार छ नि, हैन? अधिकार छ। त्यतिमा भने नि मैले ब्याकग्राउन्ड के छ भने हामीले जुन 10 वर्षदेखि जुन अस्थिरता भोगेका छौँ त्यसलाई विकासको लागि मान्छेले सोच्यौ नि त। त्यो मान्छे जहिले पनि पोजिटिभ हुन्छ, बाँच्न खोज्छ, राम्रो खोज्छन्, यो मानिसको स्वभाव हो। तर पाउने कुरा जब हेर्छौँ नि हामी के पायौँ त, अनि मान्छे निराश हुन्छ,
अनि मान्छे त्यो अर्को कुरा बाटो लिन्छ सोध्छ पनि। अब डाक्टर साहब जस्तो अहिले पनि झन्डै 2/3 नजिक सरकार छ, यो जुन नेकपालाई मात्रै पनि जनताले चाहिँ 2/3 नजिकको दिएका छन् र उपेन्द्र यादवज्यू सरकारमा हुनुहुन्छ र त्यसले गर्दा 2/3 बहुमत प्राप्त सरकार छ। अहिले पनि सरसर्ती केलाउने हो भने नेकपा भित्रको विवाद जुन छताछुल्लो भएको छ पछिल्लो समय, यसले वर्तमान सरकार रहन्छ कि रहँदैन ढलपलाउन थालिसकेको छ। ऊ बेलामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार पनि यस्तै भएको थियो र उपनिर्वाचन भएको थियो। अब फेरि यो 2/3 नजिक भएको सरकार फेरि के मुलुक राजनीतिक अस्थिरतातर्फ धकेलिँदैछ भन्ने सङ्केतहरू हो नै के छ यहाँको बुझाइ? होइन, त्यो एक्सट्रिमको अवस्था आउँदैन, किन यिनीहरूलाई पनि थाहा छ अब फेरि चुनावमा जानु पर्यो भने त्यो जनताको हिम्मतको थाहा त कसै हुँदैन नि त। याद गर्नु होला, ठिक तपाईँ उठाउनु भयो, गिरिजाप्रसादले जब 2051 सालमा संसद भङ्ग गर्नुभयो, उहाँ के थियो आशा कि म 2/3 राम्रो लगाउँछु, तर त उहाँको त दल आएन नि त। त्यसैले दलहरूको एउटा के छ, ठुलो दल हुन्छ कि जनताको हिम्मत, भोटको ग्यारेन्टी हुँदैन। त्यसै गर्दा चुनाव त्यो गर्दैन, यिनी मिलेर जान्छन्, त्यसमा दुई मत छैन। त के छ, जुन हामीले अपेक्षा जनताले गरेका थियौँ नि, एक सरकार छ, एकटा निर्णय हुन्छ, केही न केही हाम्रो देशको विकासतिर, देशको एउटा के मानसिक सोचमा परिवर्तन हुन्छ, राजनीतिक अवस्थामा क्वालिटीमा परिवर्तन हुन्छ, त्यो भइराखेको छैन। त्यति मात्र भन्छु, किन त्यो एक्सट्रिमको अवस्थामा यिनी जान पनि सक्दैनन्, फेरि सक्दैन जस्तो लाग्छ। अब के त्यसलाई केले रोक्यो त? के राज्यको पुरानो संरचनाले रोक्यो, अथवा सहयोग पर्याप्त रूपमा कर्मचारीबाट होस्, अथवा राज्यका हरेक संयन्त्रबाट होस् वर्तमान सरकारले पाएन, अथवा दलहरूले सहयोग गरेनन्, उसलाई प्रत्यक्ष रूपमा जति आवश्यक पर्थ्यो त्यति सहयोग गरेनन्, अथवा आन्तरिक व्यवस्थापन गर्न मिलाउन चाहिँ वर्तमान नेकपाले अथवा सत्तारूढ दलले अथवा सरकारले सकेन, के लाग्छ यहाँलाई? ठिकै, चारवटा कुरा तय गर्नुभयो नि, त्यसमा मैले एउटा कुरा भनौँ कि जुन अस्थिरता कुरा, जुन राजनीतिक सोचको कुरा गर्ने, हाम्रो जुन यो नेपाल जुन छ त्यो यसलाई हामीले राजाको शासन चलेको सायद 2 वर्षदेखि हो। हाम्रो मानसिकतामा हामी मधेस आन्दोलनपछि हामी संहितामा जान बाध्य भयौँ। त्यो संहितामा जानुलाई दुईटा त्यो मानसिकता हाम्रो सबभन्दा यो ठुलो के छ कारण हो। किन एक थरी संहितामा जाने, दोस्रो थरी गए त जानलाई जाए तर मनले गएको छैन, न त्यस्तो विचारले गएको छ, न त्यस्तो संविधानले गएको छ। यो मेरो भनाइ के छ भने संहिता जुन छ नि कुरा छ नि त्यसले पुरानो जो मानसिकता हो कि हामी एक छौँ, हामी एक मोनोलिथिक, हामी एउटै सरकार बनाएर जान्छौँ, हामी देशलाई संहितामा गयो भने देश टुक्रिन्छ कि, त्यो मानसिकताले अझ हामी झेलिएको छौँ। जुन संहिता बनायौँ नि दियौँ नि त्यहाँ पनि अभिप्राय प्रष्ट थिएन, दिन चाहेको छैन जस्तो लाग्छ। कि संविधानमा पनि ऐनमा पनि अनि मनले पनि व्यवहारले पनि दिइरहेका छैन। त्यो एउटा कुरा के छ भने अझ पनि राष्ट्र त्यो के छ भने यही दुईटा मानसिकता बिचमा केन्द्रितता चाहियो कि संहिता चाहियो। यसैमा यो अलमलमा यो हलिरहेछ, जसको परिणाम के भयो भने भनौँ न, अब अझै पनि हिजो पनि भन्नुहुन्छ प्रचण्डजीको भाषण सुने कि होइन संहितालाई अलि बलियो पार्नुपर्छ, नेपाली कङ्ग्रेस पनि त्यही बोल्नुपर्छ। तर जब संविधान बनाए त्यस वखत कसैले सोचेन। त्यही अब त्यसको परिणाम हो, पहिला कुरा यो। दोस्रो कुरा नेतृत्वमा त्यही छ, संविधानमा पनि त्यही छ। जुन 753टा बन्यो समाज यो स्थानीय निकाय, त्यो पनि आधारविहीन बनायो, आफ्नो हिसाबले बनाएछ, त्यसको पनि कुनै अब्जेक्टिभ वैज्ञानिक आधार छैन। 753 सालमा 800 किन भएन, कहीँ 15,000, कहीँ 20,000, कहीँ 25,000 सीमा तोकेर गएका छन्। त्यहाँ पनि मन के देखियो भने संहिताप्रति छैन, एउटा भइहाल्यो। दोस्रो कुरा कि यो अब कर्मचारी त उसको, हामी त स्थायी सरकार कर्मचारी हो, त्यहाँ पनि मानसिकता अब बसेर सब एकटा सरकार बसेको थियो, अब 7वटा प्रदेश हो, कहाँ जाने, फेरि त्यहाँ कस्तो वातावरण छ, त्यहाँ पनि जान नसक्ने। गए पनि सुन्छु कि हर 4 महिनामा सचिव जुन गएछ त्यो चेन्ज हुन्छ प्रान्तहरूको। अब कस्तो सरकार होला, कस्तो काम होला, बजेटको साथ त्यही हेर्छु म। अनि अन्तर्राष्ट्रिय समुदायको कुरा गर्नुभयो, त्यसलाई त उसले त मद्दत गर्छ, किन देश उसलाई पनि आफ्नो उत्साह उसले मद्दत गर्ने पोजिटिभ पनि आउँछ। यो अन्तर्राष्ट्रिय कम्युनिटी आएको छ। फेरि अब भनौँ न, अब अर्को कुरा गरेको चीन पनि अगाडि आएकै छ, जतिसँग सेना दिन सक्छ, इन्डियासँग पनि हामी लिन सक्छौँ। अन्तर्राष्ट्रिय कम्युनिटीलाई बढी दोष म के दिन्छु भने मेरो विचारमा कि यो
जुन देशको हाम्रो जुन सोच छ, हाम्रो जुन मानसिकता छ 250 वर्षको, त्यसलाई हलाउन सकेको छैन। त्यो ठुलो गाँठो हो। त्यसलाई नफुकालिकन देशले गति लिन्छ भने मलाई शङ्का। अब यो मुलुक जुन रूपमा अगाडि बढ्दैछ, जुन रूपमा एउटा रोड म्याप तयार हुँदैछ, योजनाहरू बनिरहेका छन्, यसरी दीर्घकालीन होस्, अल्पकालीन होस् अथवा तत्काल गर्ने होस्, जे होस् होइन, यो योजना अनुसार अगाडि बढ्ने भनेर सरकार भनिरहेको छ। सरकार होस् अथवा सत्तारूढ होस् अथवा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने होस्, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने होस् अथवा त्योभन्दा बाहिर रहेका दलहरू जति हुन्, ती दलहरू चाहिँ आफूलाई समृद्ध बनाएर र आफूलाई आन्तरिक व्यवस्थापन उत्कृष्ट बनाएर अगाडि जाने सोचमा लागिरहेका छन्। तर ती दलभित्र सरसर्ती हेर्ने हो भने नेताहरू चाहिँ जुङ्गाको लडाईँमा व्यस्त छन्। कारण के रह्यो? कि यसले समृद्ध मुलुक निर्माण गर्न सक्छ? यहाँको बुझाइ के छ? बिल्कुल एकदम तपाईँको त्यही त कारण हो। मैले भने नि एउटा एमाले भित्र पनि कति छन्, नेपाली कांग्रेस भित्र गुटै गुट छन्, स्वदेशी दलको त्यही ताल छ, कहिले जुट्छ कहिले फुट्छ, केही ठिकाना छैन। त्यो यो भने नि मैले सुरुमा कारण देखाएँ कि नेताहरूको नेतृत्वको अभाव देख्छौँ। भनेपछि दल हामीसँग अब्बल छन्, दल सञ्चालन होस् अथवा त्यसलाई नेतृत्व गर्ने नेतृत्व चाहिँ अभाव देखियो। किनभने सबैलाई समेट्ने एउटा कुरा, सामान्य कुरा भन्छु म, कहिलेकाहीँ यो 4 वर्षको दरम्यानमा यो भूकम्प आयो, भूचाल आयो, जुन कमिटी बन्यो, चार तो उसको प्रमुख कार्यकाली फेर्ने के मतलब छ? दलको मान्छे किन चाहियो? नेपालको मान्छे कोही छैन। कांग्रेसको मान्छे हो, एमालेको मान्छे हो, माओवादीको मान्छे हो, नेपालको मान्छे छैन। अनि कसरी विकास हुने? देशलाई जब यो देश पानी कमिसन होस्, हर 6 महिनामा सरकार चेन्ज हुन्छ, किन चेन्ज हुन्छ त्यहाँ? कि हाम्रो देशको मान्छे छ कि देशलाई सोच्ने मान्छे छ कि छैन? दलको मान्छे किन चाहियो? त्यही भन्छु म, सुरुदेखि नै देश भनेको यो त्यहाँ या त नेतृत्व यस्तो मान्छेको, चाहे अर्थशास्त्री हुन् चाहे विद्वान प्रोफेसर जो हुन्, त्यहाँ खाँचो छ कि जसले पार्टीको न्यायाधीशमा हामी, किनभने दुःख लाग्छ कहिलेकाहीँ कि अब न्यायपालिकामा पनि दलको आधारमा जान्छन्। संवैधानिक परिषद जो निगरानी गर्छन् यो आयोगहरूमा, त्यहाँ पनि दलको छ। त्यो नेपालको मान्छे कहाँ जाने त? देशको मान्छे कहाँ हुनु? कोही एमालेको छ, कोही कांग्रेसको छ, कोही माओवादी छ, कोही मधेसी छ, अनि देश नेपालको मान्छे खोइ त? यो मलाई लाग्छ यो तात्विक रूपमा यो सोच्ने फुर्सद छैन हाम्रा नेताहरूको। त्यही कारण हो कि आज यो दलहरूको अवस्था त्यस्तै छन्, देशको अवस्था त्यस्तै। एकैछिन यही रोक्छु, एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि केही श्रोताका प्रश्न छन्, केही मेरा प्रश्न थपिने छन्। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोताहरूलाई। आजको कार्यक्रममा हामी प्राध्यापक डाक्टर वीरेन्द्र मिश्रसँग पछिल्लो राजनीतिक अवस्थामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। केही श्रोताको प्रश्न राख्ने छु, त्यसपछि मेरा प्रश्न जोड्नेछु। करिब हामीसँग 6 मिनट अब बाँकी छ। अम्बिका प्रसाद कोइरालाले मोरङबाट यहाँलाई सोध्नु भएको छ, अहिलेको अवस्थामा नेपालीले गल्तीलाई गल्ती भन्न पाउँछन् कि पाउँदैनन्? बिल्कुल पाउँछन्। यही त, अगर लोकतन्त्र छ भने हामी भन्न पाउँछौँ, लोकतन्त्रमा विश्वास छैन हामी दिँदैनौँ, सरकारले दिँदैन। तर यो अधिकार हाम्रो नैसर्गिक अधिकार हो, बोल्नुपर्छ। जब नागरिक छु, लोकतन्त्र छ भने अधिकार दिनैपर्छ, अधिकार छ पनि जस्तो लाग्छ। यसैमा आधारित अर्को प्रश्न छ, चुडामणि भट्टराईले जुन उत्तर यहाँले दिनुभयो, लोकतन्त्रमा प्रश्न सोध्ने अधिकार छ भन्नुभयो यहाँले, तर जनप्रतिनिधिले नै पत्रकारलाई नाकको हड्डी भाँच्छु म तेरो भनेर पाउँछ कि पाउँदैन? भन्न पाउँदैन। त्यो यही अधिकार कसैलाई त्यो एउटा सीमा मर्यादाभित्र बस्नुपर्छ, त्यही लोकतन्त्र हो। हाम्रो अनुशासनमा बस्नुपर्छ, एउटा कुनै पनि शिष्टाचार शिष्टाचारमा बस्नु मेरो विचारमा त्यही लोकतन्त्र हो। यो विषयमा सरकार मौन बस्नुको कारण के लाग्छ तपाईँलाई? श्याम खतिवडाले सुनसरीबाट सोध्नु भएको छ। कारण के छ भने यही हो, म सुरुमा भनेको छु कि हाम्रो जुन राजनीतिक संस्कार छ नि, त्यो अझ परिमार्जित हुनुपर्छ जस्तो लाग्छ। अहिलेसम्मको यो जुन सायद यो 50-60 वर्षको जुन यो अस्थिरता छ, त्यसले नेताहरूको चरित्र, नेताहरूको सोच, नेताहरूको लोकतान्त्रिक चरित्र भन्छु म, त्यो विकास हुन नपाएको कारण यस्तो भएको छ। विश्वम्भर कोइरालाले कौशलटारबाट र छविरमण अधिकारीले सेनामङ्गलबाट सोध्नु भएको छ, जुन कार्यक्रमको दौरान नेताहरूको कारण, नेताहरूको सोचका कारण मुलुक अस्थिरतातर्फ धकेलिँदैछ कि भन्ने संशय यहाँले व्यक्त गर्नुभयो। त्यसमा आधारित उहाँहरूको प्रश्न छ, नेताहरूमा यो राजनीतिक चेत उच्च बनाउन र सांस्कारिक राजनीतिक अगाडि बढाउनको लागि कसले कहाँ के योगदान गर्नुपर्छ जसले देश समृद्ध बनोस्? दुई रूपमा लिन्छु। एक त हाम्रो उनीहरूको चेतना सायद विकास हुन्छ जस्तो लाग्छ। दोस्रो कुरा के छ भने जनताबाट के छ भने यस्तो नेतालाई छान्नुपर्छ जनताले, जहाँ जुन नेतामा
लोकतान्त्रिक चरित्र छ, जनताप्रति श्रद्धा मर्यादालाई विश्वास छ, त्यो चुन्यो भने त्यो निर्वाचन प्रणाली यही न अर्को निर्वाचन प्रणालीमा जानुपर्छ जस्तो लाग्छ। गोपाल राईले धरानबाट यहाँलाई सोध्नु भएको छ, नेताहरूले राजतन्त्र खेदेको होइन व्यक्तिलाई मात्र निकालेको हो भन्दा म सही हुन्छु कि हुन्न? एकदम ठिक भन्नुभयो। राजतन्त्र एउटा कंक्रिट रूप थियो एक तत्त्वको, तर यो सोचको यसको आधार सोच हो, जुन सोचबाट हामी नेताहरू धेरै मान्छे हामी ग्रसित छौँ। हजुर, अब डाक्टर साहब के मेरा प्रश्न संहिता कार्यान्वयनमा छ, मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पनि छ, जुन लामो समयदेखि नेपाली जनताले अपेक्षा गरेको थियो र पछिल्लो परिवर्तनले यसलाई स्थापित गराएको छ। तपाईँ त 2007 साल पछिका हरेक राजनीतिक परिवर्तन र व्यवस्थापनको साक्षी पनि हुनुहुन्छ। मुलुकमा अहिले कायम राजनीतिक सोच र व्यवस्थापन जुन छ यसलाई एकदम उत्तम मान्न सकिने अवस्था छ कि छैन, र यही अनुसार अगाडि बढ्यो भने मुलुकको अवस्था कतातिर धकेलिन्छ? यो अझै दयनीय भएर जान्छ अथवा समृद्ध भएर जान्छ? यो समस्या त मलाई लाग्छ कि यो पोजिटिभ रूपमा लिनै पर्छ, तर के छ भने जुन गति यति स्लो छ, यति धीमी बिस्तारै गति हामी हिँड्छौँ, त्यसले गर्दा टाइम बढी लाग्न सक्छ। तर के छ भने पोजिटिभ हुनै पर्छ हामीले। देशको जहाँ 3 करोड जनसङ्ख्या छन्, सबैको भाग्य जोडेको छ, सबैको पोजिटिभ स्टेप नेता बाहेक अरू सबै त काममा लागेकै छन्। खालि हाम्रो आज 50 लाख मान्छे अब बाहिर विदेश गएका छन्, नोकरी गएका छन्। त्यसले तात्विक रूपमा विचार गरेर लाग्छ मलाई यसलाई कुनै दिशा दिन आवश्यक पनि छ। सायद के चाहिँ लाग्छ मलाई, म अलि पोजिटिभ के भन्छु, बारम्बार भन्छु म कि परिस्थितिले बाध्य गर्छ नेताहरूलाई कि त्यो बाटोमा हिँड्न। अलिकति जनता पनि अनि उनीहरूको सायद त्यस्तो नेतृत्व पनि आउँछ कि यो आशा लिएर हामी राख्नै पर्छ। नेताहरूमा अलि बढी सिंहदरबार प्रेम पनि छ होइन? बिल्कुल, म त्यसलाई कसरी कम गर्ने, म त्यसले कुरा गर्छु कहिलेकाहीँ कि निर्वाचनमा अर्कै किसिमको व्यवस्था आए पनि त्यहाँबाट जुन मोह छ नि, जो हामी पुगौँ मेरोमा के छ, जति सिंहदरबारको काम कम उसको अधिकार कम भयो भने त्यहाँबाट मान्छे जान चाहँदैन नि त। त्यसले एउटा के गर्न सकिन्छ कि जुन सत्ताप्रति जुन भोक हो त्यसलाई कसरी कम गर्ने, देशको सेवा पनि त आवश्यक छ। आजसम्म त यो भनौँ न, यो मानव समाज आजदेखि होइन नि त, पहिले समाज थियो, समाजप्रति मान्छेको दायित्व थियो। त्यो दायित्व बोधको लागि के गर्न सकिन्छ? पढाइ लेखाइमा पनि, शिक्षामा पनि चेन्ज, परिवारमादेखि सुरुदेखि नै पर्छ कि देश के हो, देश ठुलो हो, हामी परिवार नेता दल सेकेन्डरी कुरा हो, दोस्रो कुरा हो। त्यसलाई ध्यान दियो भने सायद त्यो बाटो लाग्छ कि मैले किन भन्छु भने कि हुन त यो प्रगतिशील विचार राख्ने मान्छेले अर्कै ढङ्ग सोच्छन्, तर एउटा आदर्शको रूपमा देशलाई एउटा इकाइ हाम्रो कर्तव्य देशप्रति हो, त्यो भावना जाहिर भयो भने सायद नेतालाई पनि। तर त्यसको लागि मलाई लाग्छ कि त्यो ट्रेनिङ गाउँ परिवारबाट, बच्चालाई स्कुलबाट, कलेजबाट, समाजबाट त्यो एउटा वातावरण तयार भयो भने भोलिका दिन हाम्रो राम्रो हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद समय दिनुभयो दयरल्यान्ड्सको लागि। धन्यवाद मेरो विचार राख्न मलाई अवसर दिनुभयो। हस्, धन्यवाद। उहाँको प्राध्यापक डाक्टर वीरेन्द्र मिश्र, विशेष गरेर उहाँसँग पछिल्लो राजनैतिक अवस्था, नेताहरूको पछिल्लो सोच र राजनैतिक चरित्र दलहरू बीचमा के कस्तो छ, यसले मुलुकलाई समृद्ध उन्मुख गराउँछ कि गराउन्न, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई दयरल्यान्ड यति नै। प्रविधि संयोजनको लागि रवि दाइलाई धन्यवाद। भोलि शनिबार हाम्रो कार्यक्रम प्रसारण हुँदैन, आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। तबसम्मलाई कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।